जय मसीह आदरणीय मण्डली परिवार, आज हामी शुक्रबारको दिन अनि उपवास प्रार्थनामा छौँ। आज म तपाईहरुलाई परमेश्वरको वचनबाट बाँड्नुभन्दा अगाडि केही प्रश्न गर्न चाहन्छु। तीनवटा प्रश्न छन्, ध्यान दिएर सुन्नुहोला। के तपाई आफ्नो जीवनमा जागृति आएको चाहनुहुन्छ? के तपाई आफ्नो जीवन परिवर्तन भएको देख्न चाहनुहुन्छ? के तपाईसँग भएका अनगिन्ती त्यो प्रश्नको तपाई उत्तर खोजिराख्नु भएको छ? यदि तपाई त्यो व्यक्ति हो भने आजको वचन तपाईको निम्ति हो। यदि तपाई त्यो व्यक्ति हो भने तपाईले एउटा साधारण काम गर्नुपर्ने हुन्छ। यदि तपाई त्यो व्यक्ति हो भने तपाईले एउटा साधारण काम गर्नुपर्ने हुन्छ। त्यो के हो भने संसारका भन्दा फरक हुने प्रयास गर्नुपर्छ। आजको वचनको शीर्षक छ, संसारका भन्दा फरक हुने साहस गर्नुहोस्। संसारका भन्दा फरक हुने साहस गर्नुहोस्, आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्। तपाईलाई प्रश्न हुन सक्छ, किन संसारका भन्दा फरक हुनुको निम्ति आँट चाहियो, हैन, हिम्मत चाहियो, साहस चाहियो? के यो निकै गाह्रो छ? के यो सिंहको खोरमा गएर सिंहको जुङ्गा तान्ने जत्तिकै गाह्रो छ? सायद यो प्रश्न तपाईको मनमा आउन सक्छ, र म भन्छु यो त्यो भन्दा पनि गाह्रो छ। त्यो एउटा बगिरहेको पानीलाई उल्टो दिशामा निरन्तर बहाउनको निम्ति जति गाह्रो छ, त्यत्तिकै गाह्रो संसारको भन्दा भिन्दै जीवन जिउनको निम्ति छ। यो गाह्रो छ र असम्भव छैन प्रभुका जनहरू। हालेलुया। अब प्रश्न छ, कसरी हुने संसारका भन्दा फरक? हैन, कसरी हुने संसारका भन्दा फरक? यो पनि एकदम, यसको उत्तर पनि एकदमै सजिलो छ। एउटै शब्दमा यसको उत्तर छ। त्यो के हो भन्दाखेरि चाहिँ पवित्रतामा। हामी पवित्रतामा संसारका भन्दा फरक हुन सक्छौँ, अथवा शुद्ध भएर पवित्र जीवन जिएर अनि प्रभु येशू ख्रीष्टको अनुकरण गरेर हामी संसारका भन्दा फरक हुन सक्छौँ। आदरणीय मण्डली परिवार, हामीलाई थाहा छ यो संसार पापै पापले भरिएको छ। जताततै अशुद्ध कुराहरू छन्। धेरै मानिसहरूले प्रभु येशूलाई चिनेका छैनन्, र जतिले चिनेका छन् उनीहरूले पनि प्रभु येशू ख्रीष्टको अनुकरण सबैले गर्दैनन्। त्यसैले हामी प्रभु येशू ख्रीष्टको नाउँलाई ग्रहण गरेकाहरूले र उहाँलाई चिनेकाहरूले हामी चाहिँ पवित्रतामा यो संसारभन्दा फरक हुन सक्छौँ। हालेलुया। यो संसारभन्दा हामी फरक हुन सक्छौँ पवित्रतामा, किनभने पवित्रता चाहिँ परमेश्वरको मन्दिर हो भने दुष्टता, अपवित्रता चाहिँ दियावल्सको घर हो। यो कहिले नबिर्सनुहोस्। हिब्रू 12:14 भन्दछ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर्नुहोस्। पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। हिब्रू 12:14 त्यही भन्छ, पवित्रता बिना कुनै मानिसलाई परमेश्वरलाई देख्न सक्दैन। के तपाईँ परमेश्वरलाई देख्न चाहनुहुन्छ? के तपाईँको जीवनमा तपाईँ जागृति आएको चाहनुहुन्छ? तपाईँ र मेरो जीवन शुद्ध पवित्र हुनु पर्यो। हालेलुया। आज प्रश्न आउँछ यहाँ, आज पवित्र को छ? के तपाईँ पवित्र हुनुहुन्छ? के म पवित्र छु? सायद यो प्रश्न चाहिँ हामी आफैले आफूलाई सोध्ने प्रश्न हो। तर म आज तपाईलाई तीनटा त्यस्ता कुराहरू बताउन चाहन्छु जसले तपाईँ र मेरो जीवनलाई, हाम्रो जीवनलाई पवित्रतामा जिउनको निम्ति सहायता गर्दछ। पहिलो नम्बरको कुरा, हामी शुद्ध हुनुपर्छ। तीनवटा कुरा मध्ये पहिलो नम्बरको कुरा छ, हामी शुद्ध हुनुपर्छ। एफिसी 4:25 देखि 27 पदले यो भन्दछ, यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोला, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौं। क्रोध गर तर पाप नगर। घाम अस्ताउन अघि नै तिमीहरूका रिस मरोस् र दियावलसलाई मौका नदियो।
पावलले यहाँ एफिसीका मण्डलीहरूलाई भन्दैछन्, झुटलाई त्याग्नुहोस् र सत्य बोल्न थाल्नुहोस्। सत्य के हो? प्रश्न यहाँनिर आएको छ। त्यसपछि सत्य के हो? सत्य परमेश्वरको वचन हो। सत्य परमेश्वर पिता हो। सत्य पवित्र आत्मा परमेश्वर हो। सत्य प्रभु येशू ख्रीष्ट हो। प्रभु येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो। हालेलुया। मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। यदि परमेश्वरको वचन सत्य हो भने, प्रभु येशू ख्रीष्ट सत्य हो भने, परमेश्वर पिता सत्य हो भने, पवित्र आत्मा परमेश्वर सत्य हो भने, तपाईँ र मैले हाम्रो छिमेकीलाई सत्यता बताउनुपर्छ। सत्य कुरा भन्नुपर्छ। के तपाईँ तयार हुनुहुन्छ? के तपाईँले सत्य कुरा भन्दै हुनुहुन्छ? यो प्रश्न म तपाईँलाई छोड्न चाहन्छु यो समयमा। र परमेश्वरको वचनले भन्दछ आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भनेर। के तपाईँले आफ्नो छिमेकीलाई यो समयमा, यो गाह्रो अप्ठ्यारो समयमा, यो निकै यो पीडादायी समयमा, यो कोभिड-19 को कारणले गर्दा निकै यो हामी गाह्रो अनि अप्ठ्यारो परिस्थितिमा हामी परिरहेका छौँ, यो समयमा तपाईँले साँच्चै आफ्नो छिमेकीलाई आफूले जस्तै प्रेम गर्नुभएको छ? तपाईँको छिमेकीको बारेमा तपाईँलाई जति अरू कसैलाई पनि थाहा हुँदैन। म तपाईँलाई आग्रह गर्न चाहन्छु, छिमेकीका पिठोको डालोहरूमा गएर हेर्नुहोस्। यदि केही कुरा छैनन् खानको निम्ति भने तपाईँसँग छ भने बाँडेर खानुहोस्। रोगीमा छन्, बिमारीमा छन्, चिन्तामा छन्, फिक्रीमा छन् भने तपाईँ शान्तिका वचनबाट उनीहरूलाई उत्साह दिनुहोस्, प्रार्थना गरिदिनुहोस्। हस्पिटल जान पर्नेछ भने तपाईँसँग केही रुपियाँ पैसाहरू छन् भने दिएर सहयोग गर्नुहोस्। यही हो समय हामीले हाम्रा छिमेकीलाई अझ बढी प्रेम गर्नुपर्ने समय। प्रभुका जनहरू, हामीलाई थाहा छ हाम्रा चारैतिर अशुद्धहरू व्याप्त छन्। किनभने हामी कति विश्वासीहरू चाहिँ परमेश्वरको वचनमा अज्ञान छौँ। हामी कति विश्वासीहरू पनि परमेश्वरको वचनमा अज्ञान छौँ। पवित्र जीवन भनेको चाहिँ सत्यतामा जिउनु हो। पवित्र जीवन भनेको चाहिँ सत्यतामा जिउनु हो। यूहन्ना 17:17 भन्दछ, प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई प्रार्थना गर्दै यो यसरी भन्नुभएको छ, सत्यतामा उनीहरूलाई पवित्र पारिदिनुहोस्, किनकि तपाईँको वचन सत्य हो। प्रभुका जनहरू, सत्य चाहिँ परमेश्वरको वचन हो। सत्य परमेश्वरको वचन हो। त्यो वचनलाई हामी खाने गरौँ, त्यो वचनलाई हामी पिउने गरौँ, त्यो वचनमा हामी जिउने गरौँ, त्यो वचन अनुसार हाम्रो रहनसहन होस्। दोस्रो कोरिन्थी 7:1 पावल भन्नुहुन्छ, हे प्रिय हो, शरीर र आत्माको हरेक किसिमका अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। हे प्रिय, शरीर र आत्माका हरेक किसिमका अशुद्ध कुराहरूबाट, हरेक किसिमका अशुद्ध थोकहरूबाट हामी आफैलाई शुद्ध पारौँ। शुद्ध पारौँ। संसारमा एउटै जुवामा नारिने कुराहरूबाट, ती अन्धकारमा आफू सामेल हुने कुराहरूबाट, ती परमेश्वरलाई मन नपर्ने सबै थोकहरूबाट हामी अलग रहौँ। यी कुराहरूबाट आफैले आफैलाई तपाईँले मैले शुद्ध पारौँ। यी कुराहरूमा हामी सिद्धतातर्फ बढ्दै जानको निम्ति चाहिँ, त्यो पवित्रतातिर बढ्दै जानको निम्ति, पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जानको निम्ति चाहिँ परमेश्वरको भय मान्नु एकदमै जरुरी छ। यदि तपाईँ र म परमेश्वरको भय मान्छौँ भने तपाईँ र मेरो जुन हाम्रो जीवन प्रभु येशू ख्रीष्टको रगतद्वारा जुन हाम्रो पापमय जीवनलाई हामीले त्यागेर यो शुद्धताको, पवित्रताको जीवन पाएका छौँ, त्यो जीवनलाई त्यो सिद्धतातर्फ हामी बढाउँदै लिएर जान सक्छौँ। हालेलुया। यदि तपाईँ र म पवित्रताको जीवन जिउने हो भने दोस्रो बुँदा छ। पहिलो बुँदा थियो तपाईँ र म शुद्ध हुनुपर्छ। र दोस्रो बुँदा छ
हाम्रो जीवन पवित्र हुनुपर्छ। यो साधारण भाषामा भन्ने हो भने चाहिँ शुद्धतामा आउनु भनेको चाहिँ अशुद्ध थोकबाट चोखिनु अथवा आफूलाई शुद्ध पार्ने भन्ने बुझिन्छ भने पवित्र भन्नाले चाहिँ अथवा पवित्र हुनु भन्नाले चाहिँ हामी अशुद्ध थोकहरूबाट अथवा अपवित्र थोकहरूबाट अलग हुनु भन्ने बुझिन्छ। अनि यो चाहिँ हाम्रो जीवनसँग सम्बन्धित छ। पहिलो पत्रुस 1:15 भन्दछ, तिमीहरूलाई बोलाउनु नि जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। हाम्रा जीवित परमेश्वर पिता जो पवित्र परमेश्वर हुनुहुन्छ, तपाईँ र मेरो जीवन पवित्र हुनुपर्छ। अथवा यसको मतलब भनेको चाहिँ यसको मतलब तपाईँ र मेरो जीवनका हरेक कुराहरूमा अथवा हरेक कुराहरूबाट हाम्रा परमेश्वर खुसी हुनुपर्छ। तपाईँ र मेरा जीवनका हरेक कुराहरू चाहिँ परमेश्वरको अघिल्तिर गर्न योग्य हुनुपर्छ। अथवा तपाईँ र मेरो जीवन परमेश्वरको अघिल्तिर सधैँभरि चढाउनुको निम्ति योग्यको हुनुपर्छ। जब हामी योग्यका हुन्छौँ अनि पवित्र हुन्छौँ र पवित्रकरणले चाहिँ तपाईँ र मेरो जीवनमा जागृति लिएर आउँछ। हालेलुया, जागृति लिएर आउँछ। दोस्रो तिमोथी 2:21 पावलले यसरी भनेका छन्, जे कुरो अनादरको छ यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। हालेलुया, हालेलुया, आमेन। के तपाईँको जीवन परमेश्वरले प्रयोग गरेको चाहनुहुन्छ? के तपाईँ प्रभुको मनपर्ने भाडो बन्न चाहनुहुन्छ? के तपाईँ प्रभु येशू ख्रीष्टको प्रचारक बन्न चाहनुहुन्छ? तपाईँ के बन्न चाहनुहुन्छ परमेश्वरको निम्ति? यदि तपाईँ परमेश्वरको निम्ति केही बन्ने चाहना र प्रार्थना गरिराख्नु भएको छ भने शुद्ध हुनुहोस्, जीवनलाई पवित्रीकरण गर्नुहोस् र तपाईँले चाह गरेको भन्दा पनि, तपाईँले प्रार्थना गरेको भन्दा पनि परमेश्वरले अझ अचम्म प्रकारले तपाईँलाई चलाउनु हुनेछ। हालेलुया। वचनले त्यही भन्छ, घरको मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति त्यो तयार रहनेछ। परमेश्वरले हरेक असल कुराहरूको निम्ति तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ, प्रयोग गर्नुहुनेछ। यसैले हामी पवित्र जीवन जियौँ, उहाँले हामीलाई उहाँको असल कार्यको निम्ति प्रयोग गर्नुहुनेछ। हालेलुया। प्रभुका जनहरू, अब हामी तेस्रो बुँदा र अन्तिम बुँदालाई हेर्नेछौँ। हामी यदि पवित्रतामा रहने हो भने, पवित्रतामा जिउने हो भने सबैभन्दा पहिला तपाईँ र म शुद्ध हुनु पर्यो, त्यसपछि पवित्र हुनु पर्यो, पवित्र जीवन जिउन पर्यो। र तेस्रो नम्बरमा छ हाम्रो जीवन येशू ख्रीष्टको जस्तै हुनुपर्छ। हाम्रो जीवन येशू ख्रीष्टको जस्तै हुनुपर्छ अथवा येशूलाई अनुकरण गर्ने हुनुपर्छ। हाम्रो व्यवहारमा, हाम्रो बोलीचालीमा, हाम्रो आचरणमा, हाम्रो चरित्रमा, हाम्रा स्वभावमा, हाम्रो सम्बन्धमा हामी येशू ख्रीष्टलाई अनुकरण गर्ने हुनुपर्छ, उहाँको नक्कल गर्ने हुनुपर्छ। र आज एउटा गम्भीर प्रश्न छ, के तपाईँले येशू ख्रीष्टको अनुकरण गर्नुभएको छ? अथवा हामीभित्र के देखिन्छ? यो प्रश्नलाई अर्को तरिकाले सोध्ने भने हामीभित्र के देखिन्छ? जब म ऐनाको अगाडितिर जान्छु, म भित्र म के देख्छु? तपाईँले कहिले यो प्रश्न आफैलाई सोध्नु भएको छ? अथवा छिमेकीको आँखाले मलाई हेर्दा म कस्तो देखिन्छु? मेरो परिवारको नजरबाट मलाई हेर्दा म कस्तो देखिन्छु? म मेरो श्रीमतीको नजरबाट हेर्दा म कस्तो देखिन्छु? म मेरो श्रीमानको नजरबाट हेर्दा म कस्तो देखिन्छु? म मेरो छोराको, मेरो छोरीको नजरबाट हेर्दा म कस्तो देखिन्छु?
म मेरो आमाको मेरो बुवाको नजरबाट हेर्दा म कस्तो देखिन्छु, मेरो साथीभाइको नजरबाट हेर्दा, मेरो कलिगको सँगै काम गर्ने मानिसहरूको साथीहरूको नजरबाट हेर्दा म कस्तो देखिन्छु। तपाईँले कहिले यो प्रश्न आफूलाई सोध्नु भएको छ कि सधैँभरि जीवनमा गनगन मात्रै गरिराख्नु भएको छ? फलाना यस्तो, ढिसाना यस्तो, मेरो श्रीमान यस्तो, मेरो श्रीमती यस्तो, मेरो छोरा यस्तो, मेरो छोरी यस्तो, मेरो बाउ यस्तो, मेरो आमा यस्तो, मेरो सासू यस्तो, मेरो ससुरा यस्तो, मेरो बुहारी यस्तो, होइन? मेरो अगुवा यस्तो, मेरो पास्टर यस्तो, मेरो विश्वासी यस्तो। के तपाईँहरू मेरो जीवनमा यी मात्रै प्रश्नहरूको चाङ मात्रै छन् कि तपाईँले कहिले उनीहरूको ठाउँमा बसेर आफूलाई हेर्नु भएको छ? यदि हेर्नु भएको छैन भने प्रभुका जनहरू हो, मण्डली परिवार, म तपाईँलाई आग्रह गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, एकैछिन आफूले आफूलाई पज गर्नुहोस्, रोक्नुहोस्, आँखा चिम्लिनुहोस् र उनीहरूका ठाउँमा बसेर आफूलाई हेर्नुहोस्। तपाईँलाई कस्तो देखिन्छ? कस्तो देखिन्छ तपाईँलाई? अझ योभन्दा पनि अझ महत्त्वपूर्ण प्रश्न त के छ भने तपाईँले कहिले येशू ख्रीष्टको आँखाबाट, उहाँको नजरबाट आफूलाई हेर्नु भएको छ? कहिले हेर्नु भएको छ? किनकि उहाँको आँखाले सधैँभरि सबै कुरालाई देख्दछ। तपाईँको जीवनका सबै रहनसहनलाई, हाम्रो जीवनका सबै रहनसहनलाई, सबै कुरालाई प्रभु येशू ख्रीष्ट देख्नुहुन्छ। कि साँच्चै तपाईँले अनि मैले, हामीले येशू ख्रीष्टको अनुकरण गरेका छौँ। प्रभुका जनहरू हो, प्रभु येशूले सबै कुरा देख्नुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ। त्यही कारणले गर्दा उहाँमा कुनै कुराहरू लुकिँदैन। त्यसै कारणले गर्दा हामी उहाँको अनुकरण गर्ने व्यक्तिहरू बनौँ, उहाँलाई पछ्याउने व्यक्तिहरू बनौँ, उहाँको नक्कल गर्ने व्यक्तिहरू हामी बनौँ। मण्डली परिवार, वास्तवमा मैले वचन तयार गर्दै गर्दाखेरि हामीहरू मध्ये कोही त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले येशू ख्रीष्टको साँच्चै नक्कल गरेका हुनुहुन्छ अथवा गर्नुभएको छ। कोही त्यस्ता व्यक्तिहरू हुन्छ कसले साँच्चै उहाँहरूले चाहिँ येशू ख्रीष्टको नक्कल गर्नुभएको छ। अनि यो हाम्रो निम्ति गर्वको कुरा हो जब हामी त्यस्ता व्यक्तिहरूलाई देख्छौँ, है, जब हामी त्यस्तो व्यक्तिहरूसँग हामी सङ्गत गर्छौँ, हाम्रो विश्वासलाई त्यसले बढाउँछ। हाम्रो दुःखमा, कष्टमा हामीलाई धैर्य धारण गर्ने शक्ति त्यसले दिन्छ अथवा सिकाउँछ। हाम्रा शत्रुलाई क्षमा गर्नको निम्ति, उनीहरूलाई प्रेम गर्नको निम्ति त्यसले हामीलाई अझै सिकाउँदछ। अनि हरेक परिस्थितिमा धन्यवादी भएर प्रार्थना गर्नलाई, परमेश्वरमा आनन्द गर्नलाई हामीलाई त्यसले चाहिँ अझ उत्साह प्राप्त गर्दछ। प्रभुलाई धन्यवाद होस्। त्यस्ता कोही व्यक्तिहरू हुनुहुन्छ जसले साँच्चै प्रभु येशू ख्रीष्टको नक्कल गर्नुभएको छ। उहाँहरू कतिजना सेवा गर्ने सेवक सेविकाहरू हुनुहुन्छ भने कतिजना सेवा नगर्ने ती साधारण विश्वासीहरू हुनुहुन्छ जसलाई देखेर हामी साँच्चै प्रभुलाई धन्यवाद दिन सक्छौँ। म आज यस समय तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, म लगायत हामी कोही मात्र होइन, हामी केही कुरामा मात्र प्रभु येशू ख्रीष्टको नक्कल गर्ने व्यक्तिहरू नबनौँ, तर हामी सबैजना प्रभु येशू ख्रीष्टको सबै कुराको अनुकरण गर्ने, उहाँको नक्कल गर्ने र उहाँको स्वरूपमा वृद्धि हुँदै जाने व्यक्तिहरू बनौँ। किनकि प्रभु येशू ख्रीष्ट यसैको निम्ति संसारमा आउनुभयो। प्रभु येशू ख्रीष्ट त्यही नै तपाईँ र मेरो जीवनबाट चाहनुहुन्छ। उहाँलाई नक्कल गरेको, उहाँको अनुकरण गरेको, उहाँको स्वरूपमा वृद्धि हुँदै गएको, उहाँको वचन अनुसार जीवन जिएको, उहाँको वचनलाई शिरोधार गरेको प्रभु येशू ख्रीष्ट चाहनुहुन्छ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। अन्तमा मेरो निष्कर्ष यही हो कि पवित्रताद्वारा जागृति आउँदछ। पवित्रताद्वारा जागृति आउँदछ। रिभाइभल कम्स थ्रु होलिनेस। पवित्रताले परमेश्वरलाई देखाउँछ र परमेश्वरको उपस्थितिले जीवनमा जागृति लिएर आउँछ र जागृतिले जीवन परिवर्तन गराउँछ र परमेश्वरको परिवर्तनले हरेक प्रश्नको उत्तर लिएर आउँछ। पवित्रताले परमेश्वरलाई देखाउँछ प्रभुका जनहरू र परमेश्वरको उपस्थितिले जीवनमा जागृति लिएर आउँछ र जागृतिले जीवन परिवर्तन गराउँछ र परिवर्तनले हरेक
प्रश्नको उत्तर लिएर आउँछ। त्यसैले हामी शुद्ध हुनुपर्छ, हाम्रो जीवन पवित्र हुनुपर्छ र हाम्रो जीवन ख्रिस्टलाई नक्कल गर्ने हुनुपर्छ अथवा उहाँलाई अनुकरण गर्ने हुनुपर्छ। यदि यी कुराहरू हाम्रो जीवनमा भयो भने हामी संसारको भन्दा भिन्दै हुनेछौँ अथवा परमेश्वरको हुनेछौँ। हालेलुया। हामी स्वर्गीय नागरिक हो भनेर सबैले चिन्नेछन्। यसैले भिन्दै हुने साहस गर्नुहोस्, भिन्दै हुने साहस गर्नुहोस्। प्रभुले तपाईँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। मलाई, मेरो परिवारलाई, तपाईँलाई, तपाईँको परिवारलाई यो अहिले गाह्रो अप्ठ्यारो परिस्थितिमा पनि परमेश्वरमा हामीलाई भिन्दै हुने साहस प्रभुले दिनुभएको होस्। प्रभु येशू ख्रिस्टको नाममा म तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। म आजको वचनलाई यहीँ राख्न चाहन्छु। प्रभुले तपाईँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।